नमस्कार सबैजनालाई मेरो नाम सौगा जङ थापा म थाक्रे गाउँपालिका महादेव बेसी दादिङमा कृषि शाखामा कार्यरत छु आज हजुरहरूको अगाडि म मकैमा लाग्ने केही रोग किराहरूको बारेमा छोटो जानकारी दिन गइरहेको छु पहिला हामी नेपालमा एकदमै प्रख्यात रूपमा धेरै हानी नोक्सानी गरेको भनेर चिनिएको अमेरिक फल आर्मी होम पनि भनिन्छ जसलाई हामीले अमेरिकानी फौजी किरा भनेर चिनिन्छ त्यस किराको बारेमा छोटो जानकारी दिन्छु यो किरा विशेष गरी हामीले यसमा थाहा पाउनु पर्ने भनेको यसको जीवन चक्रमा चार चारवटा स्टेज हुन्छ जसमा चाहिँ हामीले अण्डा लार्वा पिउवा पिउपा र एडल्ट हुन्छ हामीले चाहिँ यसमा विशेष गरी यो थाहा पाउनुपर्ने किनभने हामीले जब विषादीहरू प्रयोग गर्छौँ त्यो बेला हामीले यसको लार्वाको स्टेजमा विषादी प्रयोग गर्दा चाहिँ हामीले यसलाई कन्ट्रोल गर्नलाई यसको रोकथाम को लागि धेरै नै राम्रो हुन्छ र रा अरू जुन यो अण्डाको बेला पिउपाको बेला र एडल्ट मत भएपछि त्यो बेला कन्ट्रोल गर्न चाहिँ अलिक गाह्रो हुन्छ त्यसैले हामीले यसलाई कुन बेला चाहिँ हामीले पेस्टिसाइडहरू विषादीहरू छर्कने भनेर त्यो जानकारी राम्ररी हुनुपर्छ जुन बेला चाहिँ तपाईँहरूले लार्वा देख्नुहुन्छ त्यो लार चाहिँ कर्णमा पनि देख्न सकिन्छ मकैमा र माटोमा पनि देख्न सकिन्छ त्यो बेला भयो र अर्को चाहिँ यो यसले एकदम धेरै हानि नोक्सानी गर्छ जसले गर्दा चाहिँ थोरै समयमा नै हाम्रो पुरै बाली नै यसले सघाब पार्न सक्छ यसको मत भनिन्छ जुन चाहिँ पुतली भनेर हामीले चिनिन्छ यो चाहिँ एक दिनमा तिस किलोमिटरसम्म र हावाले पनि साथ दिएको समयमा चाहिँ दुई सय किलोमिटरसम्म यो चाहिँ उडेर जान जानसक्छ टाढासम्म र एउटा मथले जुन पुतली छ त्यसले आफ्नो जीवन जीवनचक्रमा हजारदेखि पन्ध्र सयसम्म अन्डा पार्न सक्छ त्यसले गर्दा चाहिँ यो एक्कासी धेरै नै सघा पार्ने गरेर फैलिनुको कारण चाहिँ यो हो यसलाई हामीले वातावरणलाई हानि नोक्सानी नगर्ने पेस्टिसाइड विषादी जुन चाहिँ निम्बिसाइडिन भनेर चिनिन्छ त्यसलाई चाहिँ नभए कुनै बोट बिरुवाको एक्सट्र्याक्टहरू पनि जस्तो निमहरू तिनीहरूको एक्सट्र्याक्टसँग तिनीहरूबाट निकालिएको धुलोहरू पिसेर त्यस्तरी नै कन्ट्रोल गर्न सकिन्छ र निम्बिसाइडिन साइडिन भन्ने प्रयोग गर्न सकिन्छ यसको हामीले थाहा पाउनलाई लिप कुनै मकैको बोटमा तल्लो सतहतिर भएको पातमा यसले चाहिँ त्यो पातको पनि तल्लोतिर तलतिर चाहिँ अन्डा पारेको हुन्छ र अलि डेभलप भइसकेको कन्डिसनमा चाहिँ माथितिरको पातहरूको पनि तलतिर यसले चाहिँ आफ्नो अन्डा पारेको हुन्छ यसरी मकै मात्र नभएर यसले जुनेलो धान कोदो उखु र घाँसे बाली र तरकारी बाली जस्तै बन्दा गोलभेडा डल्ले खुर्सानीहरूमा पनि यसले ठुलो क्षति पुर्याउँदै आएको छ र यो किरा पहाड र तराईमा धेरै देखिएको छ अब यसको रोकथामको लागि हामीले सन्तुलित मात्रामा मात्र रासायनिक मलको प्रयोग गर्नुपर्छ र मकै बालीसँगै कोसे बाली अन्तरबालीको रूपमा लगाउन सकिन्छ जसले गर्दा यसलाई कन्ट्रोल गर्नलाई रोकथाम गर्नलाई धेरै सजिलो हुन्छ मकै बालीको वरिपरि हामीले नेपियर घाँस पनि लगाउन सकिन्छ जसले गर्दा यो किरा चाहिँ मकै बालीलाई छोडेर नेपियर घाँसतिर बढी आकर्षित हुन्छ र हाम्रो मुख्य बाली जुन मकै हो त्यसलाई चाहिँ हामीले जोगाउन सकिन्छ अर्को भनेको अन्तरबालीको रूपमा डेस्पोडियम घाँस लगाएर किराहरूलाई भगाउन पनि सकिन्छ र अरू पासो पनि थाप्न सकिन्छ नियमित अनुगमन गर्नुपर्छ हामीले आफ्नो फिल्डको जसले गर्दा चाहिँ हामीले त्यो किरा किन सुरु हुनासाथ हामीले आफूले विषादीहरूको प्रयोग गरेपछि यसलाई धेरै फैलिन नदिँदै रोकथाम गर्न सकिन्छ र अरू जैविक विषादीको रूपमा हामीले एनपिडीबिटी सूक्ष्म जैविक विषादीको प्रयोग गर्न सकिन्छ यो प्रयोग गरेको दस दिनपछि फेरि नियमित विषादी दस बाह्र दिनको फरकमा प्रयोग गर्न सकिन्छ जसमा चाहिँ एमामेटिन बेन्जुएड भ्यासमिनोस्याड कोलाड्रोन निलप्रोल तिनाहरू प्रयोग गर्न सकिन्छ र एउटा विषादी प्रयोग गरिसकेपछि फेरि गर्न परेमा सोही विषादीको प्रयोग नगर्ने सकेसम्म किनकि एउटा बिसादी प्रयोग गर्यो फेरि त्यसले नभएपछि अर्को खाले विषादी प्रयोग गर्दा यसलाई रोकथाम गर्न अझै सजिलो हुन्छ र यस्तो बिसादीको प्रयोग गर्दा हामीले यो फौजी किराका लागि बिहान र बेलुका हामीले प्रयोग गर्यौँ भने यो चाहिँ प्रभावकारी हुन्छ दिउँसो भन्दा पनि किनकि की फौजी किराले विशेष गरी रातिको समयमा चाहिँ हाम्रो मकै बालीमा असर गरेको हुन्छ फौजी किरापछि हामी अर्को फेद कटुवा जसलाई चाहिँ हामीले कटोम भनेर पनि चिन्छौँ फेत कटुवा किरा यसको लार्वाहरू दिउँसो माटोभित्र लुकेर बस्छ र राति बाहिर आएर ुवाईलाई जमिनको सतह मुनिबाट नभए माथिबाट काटिदिन्छ ताजा भर्खर काटेको बिरुवाहरूको फेद वरिपरि माटो खोस्रेर हेर्दा लार्वा पनि भेटाउन सकिन्छ यसको व्यवस्थापन गर्न काटेको बोट वरिपरि जरा नजिकको माटो कोटाएर हेर्ने र लार्वा नष्ट गर्ने खेतबारीको ठाउँ ठाउँमा हरियो वा सुकेको थोरै झारपात थुपार्ने जसले गर्दा बिहान पख त्यहाँ लार्बाहरू लुकेका हुन्छन् र यसलाई हामीले मार्न सकिन्छ माटोको चिस्यान हेरी पानी अथवा सिंचाई गर्दा माटो भित्र लुकेको लार्वाहरू बाहिर निस्किन्छन् र चराहरूले यसलाई खाने गर्दछन् अर्को हेलिको हेलिको भर्पा रात्रो चर पुतली हो यस पुतलीको हानिकारक यसको व्यासक पुतली हानिकारक नहुने भए पनि यसको लार्वा भने एकदमै हानिकारक हुन्छ यो किराले धेरै जातको बिरुवामाथि आक्रमण गर्दछ यो किराको लार्वा सुरुमा हल्का रङको कालो टाउको भएको हुन्छ भने पछि वृद्धिसँगै शरीरमा धर्साहरू देख्न थाल्छन् यो किरा दसदेखि दस तीस डिग्री सेल्सियसमा सजिलै बाँच्न सक्छ तर यसको वृद्धि र विकासको लागि पच्चिस डिग्री सेल्सियस पनि उपयुक्त हुन्छ त्यसैले अब तापक्रम वृद्धिसँगै यसको आक्रमण पनि सुरु हुन थाल्छ अहिले यसले अहिले विशेष गरेर मकै गोल भेडाहरूमा आक्रमण गर्दछ यो किराले आक्रमण गरेको बिरुवा वा किराको विष्ट प्रशस्त देखिन्छ रोकथाम तथा लागि चाहिँ यसमा हामीले गहिरो खनजोत गर्न सकिन्छ जसले गर्दा माटो मुनिको पिउपा बाहिर सतहमा देखिन्छ र चराहरूले खानुछन् यसलाई मोनिटरिङ गर्नुपर्छ फिल्डको यसको लागि हामीले अरू चाहिँ कन्ट्रोल गर्न यसलाई रोकथाम गर्नलाई बत्ती पासो प्रयोग गर्न सकिन्छ सा। साथै बत्ती पासोले किरा नियन्त्रण गर्न पनि सहयोग पुग्दछ एकदेखि दुई बत्ती पासो पर हेक्टर पाँच फिट उचाइमा राख्दा फेरि यसलाई हामीलाई कन्ट्रोल गर्नलाई रोकथाम गर्नलाई राम्रो हुन्छ भने हेली लियो फेरोमोन ट्रेप प्रति प्रतिकठा प्रयोग गर्न सकिन्छ अर्को गभरो यसलाई अंग्रेजीमा मेज बोरर पनि भनेर चिनिन्छ राम्रोसँग नकुएको गोबर मल वा कम्पोस्टको प्रयोग गर्नाले यसको प्रकोप देखिन्छ खेतको नियमित अनुगमन गर्न पर्दछ गोबर लागेमा मकेको बोट कोइलाइएको जस्तो देखिन्छ भने बारीमा सेतो रङको धुलो पनि देखिन्छ बोट चिरेर हेर्दा भित्र गोबरको गोबारोको लार्बा देखिन्छ गोबारो किराले मकैको डाँक कुहिने रोगको कारक तत्व बोकेर ल्याउने भएकोले डाक उहिने रोगको सम्भावना कम गर्न गोबार नियन्त्रण गर्न जरुरी साथै कार्बोफ्युरान पर्सेन्ट तिन चार दानाको दरले वा फ्री प्रोनिल तिन पर्सेन्ट दुई तिन दानाको दरले हातमा पन्जा र मुखमा मास्क लगाई साँझतिर हावा नचलेको समयमा बोटको गुवा गुमा राख्नुहोस् कार्बोफ्युरान वा फ्युरोडान विषादी प्रयोग गरेपछि एक महिनासम्म त बारीको बोट घरपालु वा जनावरलाई खाना दिनु हुँदैन यदि खाएमा जनावरको मृत्यु समेत हुन अर्को मकैको कालो पोको मकैमा मकैको धान चमरा कालो भई लट्टा परेको जस्तो देखिन्छ घोगामा दानाको साटो कालो बिजाणुको धातुले भरिएको हुन्छ ढुसीको यसको अब रोगको स्रोत र फैलिने वातावरणको कुरा गर्दा फेरि ढुसिनी ढुसीका दुशी जीवाणु माटोमा र बिरुवामा बिरुवाको शेष अङ्गमा रहन्छन् माटोमा धेरै वर्षसम्म जीवित रहन सक्छन् यिनीहरूलाई हावा वर्षा र सिंचाइको पानीले फैलाउन धेरै मदद गर्दछ त्यसैले न्यानो र ओसिलो किसिमको अनुकूल वातावरण भएमा ढुसीको बिजाणुहरूले मकैको डाँ पात मकैको दाँत पात कान घान तथा ता जुङ्गामा विभिन्न कारणबाट बनेको घाउहरूबाट प्रवेश गर्दछ र यसले मकैलाई आक्रमण गर्दछ यसको व्यवस्थापनको लागि हामीले विशेष गरी स्वास्थ्य बिउको मात्र प्रयोग गर्नुपर्छ र बारीमा कालो पोके रोग देख्ने बित्तिकै जम्मा गरी नष्ट गर्नुपर्छ धेरै रोग आउने क्षेत्रमा कार्बोन डान्जिम पचास पर्सेन्ट डब्लुपी विषादी दुई ग्राम प्रति केजी बिउको दरले उपचार गरी प्रयोग गर्न सकिन्छ